आज वसन्त पञ्चमी व्रत सरस्वती पूजा विद्याकी देवी सरस्वतीको पूजा गरिँदै आज नै राष्ट्रिय पुस्तक दिवस र अन्तर्राष्ट्रिय भन्सार दिवस पनि मनाइँदै संसद भवन अगाडि आत्मदाह गरेका इलामका प्रेम प्रसादले उठाएका विषयमा छानबिन गर्ने नेपाल सरकारको निर्णय। प्रेम प्रसादका आफन्तलाई भेटेर गृहमन्त्रीले दिए उनले उठाएका विषयमा छानबिन गर्ने आश्वासन। आत्मदाहको निर्णय हिजोदेखिको निराशाको परिणाम हो भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। प्रेम प्रसादको विद्रोह पछिल्लो समय सबैभन्दा विस्मयकारी घटना भएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। आत्मदाहबाट पाठ सिकौं भन्दै उपमेयर सुनिता डङ्गोलको सुझाव। आत्मदाहको घटना दोहोरिन नदिने कि सत्ताको अङ्क गणितमै अल्झिने भन्दै कांग्रेस नेता शेखर कोइरालाको प्रश्न। प्रेम प्रसादले उठाएका गम्भीर प्रश्नहरू सरकारलाई सुझाव। सरकारलाई के सुझाव दिएका छन् त यसको विषयमा पुरै जानकारी। प्रेम प्रसाद आचार्यले आफैलाई आगो लगाएर आत्महत्या गरेको घटनामा राज्य जिम्मेवार रहेको भन्दै काठमाडौँमा प्रदर्शन। देशमै केही गर्छु भन्नु अपराध हो सरकार भन्दै माइती घरबाट प्रश्न। आत्मदाहका घटना बढेपछि प्रहरीले भन्यो बोतल र जर्किनमा पेट्रोल बेचे कारबाही हुन्छ। गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादको मुद्दा हेर्दैमा कार्यविधि पालना नगरेकै आधारमा रवि गैर नागरिक हुन्नन् भन्दै सरकारी वकिलको जिकिर। धुर्मो सुन्तली फाउन्डेसनको बिजुली काट्न पत्राचार। एमाले बाँडीचुँडी खाने पार्टी नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। ओडादेखि प्रदेश अधिवेशन गर्न एकीकृत समाजवादीको अन्तर्पार्टी निर्देशन। कर्णालीका नवनियुक्त 4 मन्त्रीले लिए शपथ। सुदूरपश्चिममा मुख्यमन्त्रीलाई विश्वासको मत दिन नसक्ने नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको भनाई। प्युठानको गौमुखी गाउँपालिकाद्वारा चोर समात्नेलाई 10,000 रुपैयाँ पुरस्कारको घोषणा। आजदेखि बिस्तारै देशभरको मौसम सफा हुँदै जाने मौसमविदहरूको भनाई। 2080 सालका लागि 15वटा पात्रोलाई छाप्न नेपाल पञ्चाङ्ग निर्णायक समितिले दियो स्वीकृति। कर्णालीका हिमाली जिल्लामा भारी हिमपात। भूकम्पले बाजुराका 58 घरमा क्षति। ओखलढुङ्गामा एक रिसोर्टमा आगलागी हुँदा 1 करोड रुपैयाँ भन्दा बढीको क्षति। सुस्ता बचाउ अभियानका संयोजक गोपाल गुरुङको उपचारका क्रममा निधन। शोध भर्न बक्यौता झण्डै 27 अर्ब प्राप्ति चुनौतीपूर्ण बन्दै। लगातार दोस्रो दिन पनि बढ्यो शेयर बजार। कुन कम्पनीले कमाए कुन कम्पनीले गुमाए यसको बारेमा पुरै जानकारी। भारतमा प्रतिबन्धित वृत्तचित्र इन्डिया द मोदी क्वेसनको दोस्रो भाग सार्वजनिक गर्दै बीबीसी। युक्रेनका 4 मन्त्री 5 क्षेत्रीय गभर्नर सहित उच्च अधिकारीद्वारा राजीनामा। मोहम्मद सिराज ओडिआई बलरको वरियतामा पहिलो पटक शीर्ष स्थानमा। ए डिभिजन लिग अगाडि नै प्रमुख प्रशिक्षक भित्र्याउने एन्फाको तयारी। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी दादुरा रोग सर्ने तरिका र रोकथामका उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल माघको 12 गते बिहिबार इस्वीसम्म सन् 2023 जनवरी 26 तारिक। आज वसन्त पञ्चमी व्रत सरस्वती पूजा राष्ट्रिय पुस्तक दिवस र अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइँदैछ। यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ। विद्याकी देवी सरस्वतीको वास होस्, सबैको कल्याण होस्, हामी शुभकामना व्यक्त गर्छौँ। आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल-पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। सरस्वतीको पूजा आराधना गरी श्री पञ्चमी वसन्त पञ्चमी पर्व मनाइँदै गरेको प्रसङ्गबाट। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइन्छ। ऋतुहरूको राजा वसन्तको सुरुवात हुने दिन भएकाले आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। वसन्त ऋतु आगमनको उपलक्ष्यमा राष्ट्राध्यक्षले वसन्तपुर गई वसन्त श्रवण गर्ने परम्परा छ। एकपटक ऋतुराज वसन्तलाई अन्य 5 ऋतुले 8 दिनसम्म भेट गरेका थिए। 5 ऋतुले 40 दिन भेट गरेकाले वसन्त ऋतु सुरु हुने चैत कृष्ण प्रतिपदाभन्दा 40 दिन अघि माघ शुक्ल पञ्चमीकै दिन वसन्त पञ्चमी मनाउन थालिएको
भएको हो। यसै समयदेखि वसन्त राग गाउन थालिएको हो। सङ्गीत, कला, साहित्य र विद्याकी खानी सरस्वतीको आज विधिपूर्वक पूजा आराधना गरी स्तोत्र पाठ गरेमा पढ्न आउँछ भन्ने धार्मिक विश्वास छ। आजैका दिन सासाना बालबालिकालाई अक्षरारम्भ गराइन्छ। सरस्वतीलाई महाविद्या, महावाणी, भारती, वाक, शारदा, आर्या, ब्राह्मी, कामधेनु, वेदगर्भा, धीश्वरी नामले समेत सम्बोधन गरिन्छ। विशेष गरी शैक्षिक संस्थाहरूमा विद्यार्थीले महत्त्वका साथ यो पर्व मनाउने गर्दछन्। सरकारले आत्मदाह गरेका इलामका प्रेमप्रसाद आचार्यले उठाएका विषयमा छानबिन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले यसबारे छानबिन गर्न गृह मन्त्रालयलाई जिम्मा दिएको छ। उहाँले उठान गरेको विषय अध्ययन गरेर गृह मन्त्रालयले छानबिन गर्ने र सत्य तथ्य बाहिर आएपछि सरकारले आवश्यक कदम चाल्ने निर्णय भएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ। उहाँले गृह मन्त्रालयले छानबिनको काम अगाडि बढाएको पनि बताउनुभयो। आचार्यले मङ्गलबार नयाँ बानेश्वरमा आफ्नै शरीरमा आगो लगाउनु भएको थियो। उहाँको उपचारका क्रममा बुधबार बिहान मृत्यु भएको थियो। उहाँले मृत्यु हुनु अघि फेसबुकमा लामो स्टाटस लेख्दै केही विषयमा छानबिन गर्नुपर्ने बताउनुभयो। सरकारले सोही विषयमा छानबिन गर्न लागेको जनाइएको छ। गृहमन्त्री लामिछानेले बुधबार नै आचार्यको परिवारसँग भेटेर उहाँले उठाएका विषयमा छानबिन गर्ने प्रतिबद्धता पनि जनाउनु भएको थियो। भेटका क्रममा रवि लामिछानेले भन्नुभएको छ, वाक्क भएर नै राजनीतिमा आएका हौँ, हामी पनि त्यस्तै भयौँ भने नागरिकमा निराशा हुन्छ भन्ने हेक्का छ। तर प्रेम प्रसादमा आशा जगाउन नसकेको भन्दै परिवारसँग क्षमा समेत माग्नु भएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेले प्रेम प्रसादले उठाएका विषयहरूमा छानबिन गर्नुपर्ने विषयमा छानबिन गर्ने र सचेत हुनुपर्ने विषयमा सचेत हुने पनि बताउनु भएको छ। उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेले इलामका प्रेमप्रसाद आचार्य सन्तोषको आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम भएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै उहाँले एउटा नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थितिको वर्णन गर्न अब के नै बाँकी रह्यो र भन्नुभएको छ। आचार्यले मृत्यु हुनु अघि लेखेको नोटमा लामिछाने सहित नयाँ सांसदहरूलाई सम्बोधन गरेर कसैले नदेखेको तर जनतालाई पिल्साएका मुद्दाहरू आँखा च्यातेर केलाउनुहोस्, समाधान गर्नुहोस् भनेका थिए। लामिछानेकै पार्टीबाट स्वास्थ्य राज्यमन्त्री बन्नुभएकी डाक्टर तोसीमा कार्की मङ्गलबार साँझ अस्पताल पुगेका बेला पनि उनले लामिछानेलाई आफ्नो बारे भनिदिन भनेका थिए। दुःख त मलाई यसमा लागेको छ कि हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईँमा उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। लामिछानेले भन्नुभएको छ, यसमा हामी दोषी छौँ, म दोषी छु। प्रेम आचार्यजी, नयाँ राजनैतिक दल र नेताहरूको रूपमा तपाईँमा आशा जगाउन सकेनौँ, हामीलाई माफ गर्नुहोला, रवि लामिछानेको भनाइरहेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आत्मदाहको सबैभन्दा ठूलो कारण राज्य भएको बताउनुभयो। बानेश्वर स्थित संसद भवन अगाडि आफूलाई आगो लगाएका इलामका प्रेमप्रसाद आचार्यको मृत्यु भएपछि सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै उहाँले आत्मदाहका धेरै कारण र सङ्केतहरू भए पनि ठूलो कारण राज्य भएको बताउनुभयो। सबभन्दा भयानक सङ्केत राज्यको चरम असफलता हो। उनको व्यवसायमा, उनको निराशामा, उनको सहयोगको याचनामा, उनको सुरक्षामा, उनको उद्धारमा उनले भोगेका हरेक चरणमा राज्य असफल भएको छ। बालेनले भन्नुभएको छ, राज्यका हरेक तबका, निकाय र अङ्गहरू असफल भएका छन्। उहाँको भनाइ छ, नागरिकका रूपमा, जनप्रतिनिधिका रूपमा, सत्ताका अगुवाको रूपमा, सञ्चार माध्यमका रूपमा सबै असफल भइरहेको पनि उहाँले बताउनुभयो। यसैबीच काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले बानेश्वर स्थित संसद भवन अगाडि आफूलाई आगो लगाएर मृत्यु भएका प्रेमप्रसाद आचार्यको घटनाबाट पाठ सिकेर गम्भीर ढङ्गले अगाडि बढ्नुपर्ने बताउनुभयो। सामाजिक सञ्जाल फेसबुकमा उहाँले लेख्नु भएको छ, काठमाडौँ महानगरपालिकाको उपमेयरको जिम्मेवारीमा रहेको हैसियतले पनि मैले यो घटनालाई निकै गम्भीर र पीडादायी घटनाको रूपमा लिएको छु। काठमाडौँ महानगरपालिकामा 77 जिल्लाबाटै आफ्नो सुन्दर भविष्यका इन्द्रेणी सपनाहरू बोकेर आउने भन्दै उपप्रमुख डङ्गोलले सबै आशाहरूलाई निराशामा बदलेर आत्मदाह गर्ने खबरले पीडादायी र व्याकुल बनाएको बताउनुभयो। डङ्गोलले यस्तो दुःखद घटनालाई राजनीतिक आग्रह पूर्वाग्रहको रङ पोतेर एक अर्कालाई दोषारोपण गरेर उम्कने छुट हामी कसैलाई नभएको पनि उल्लेख गर्नुभएको छ। उहाँले प्रश्न पनि गर्नुभएको छ, यो घटनाबाट अब पनि नसचिए कहिले सचिने, यो घटनाबाट अब पनि पाठ नसिके कहिले सिक्ने उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले इलामका प्रेमप्रसाद आचार्य सन्तोषको आत्मदाहको घटनाले राज्य लज्जित भएको टिप्पणी गर्नुभएको छ। नेता कोइरालाले बुधबार बिहान फेसबुकमा एक टिप्पणी लेख्दै उहाँले युवाले गरेको आत्मदाह र त्यस पछाडिको कारण जोडेर त्यस्तो परिस्थिति दोहोरिन दिन नहुने बताउनुभयो। प्रेमप्रसाद आचार्यले संघीय संसद भवन अगाडि दिउँसो आफूलाई आगो लगाएर आत्मदाह गर्ने प्रयास गरेको घटनाले राज्य लज्जित भएको छ उहाँले लेख्नु भएको छ। उहाँले अगाडि प्रश्न गर्नुभएको छ, हामी अझै युवाले गरेको आत्मदाह र त्यस पछाडिको कारणबारे बहस गरेर अब यस्तो परिस्थिति दोहोरिन नदिने वातावरणको सृजना गर्ने कि सत्ताको अङ्कगणितमै अल्झिरहने उहाँको प्रश्न छ।
इलामका प्रेमप्रसाद आचार्यको आत्मदहली समाजमा एउटा बहसको सुरुवात भएको छ। उनले आफैले गम्भीर प्रश्नहरू उठाएका छन्। उनले उठाएका प्रश्न अगाडि थप प्रश्नहरू राज्यका नेतृत्व, प्रशासनिक निकाय लगायत हरेक सरकारवालाहरूलाई गम्भीर बन्न झकझक्याएको छ। राज्य कति निकम्मा हुँदै गएको छ भन्ने उदाहरण पनि त्यहाँ छ। संसद भवन अगाडि प्रज्वलनशील पदार्थ छर्किएर आत्मदाह गरेका आचार्यले त्यसअघि सामाजिक सञ्जालमा लामो स्टाटस लेखेका थिए। यहाँहरूले पनि फेसबुकमा गएर त्यो स्टाटस हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। तर उनले अन्तिममा एउटा कुरा लेखेका छन्, नयाँ राजनीतिक दलका नयाँ नेताहरूलाई स्मरण गराउन र निम्न बुँदाहरू दिमागमा बसिरहोस् भन्ने कामनासहित उनले 11वटा बुँदा लेखेका छन्। जस्तो बायर्स पे फर्स्ट, राष्ट्रिय उत्पादनमा भ्याट शून्य, ल्यान्ड लिजिङ सिस्टम, हायर द प्रॉफिट, लोअर द ट्याक्स रेट, शिक्षित मेन पावर, वैदेशिक रोजगारमा जाँदा श्रम स्वीकृतिको झन्झट नगराइयोस्, श्रम कागजभन्दा दरिलो फरेन कम्पनीले दिएको अफर लेटर र इम्प्लोइमेन्ट कन्ट्र्याक्ट उनीहरूसँग नै हुन्छ। देशका सबै पालिकाहरू र उत्पादनहरू समेटिएको पालिका बजार नामक नेसनल वेब सर्भरको विकास गरियोस्। वाहलमा लगाएका घरहरूलाई अनिवार्य कर, घर वाहल लिँदा घर धनीले लिने डिपोजिट मनी गैर कानुनी हो, त्यसको अन्त्य। स्वास्थ्य, शिक्षा र सार्वजनिक यातायात सहज र सरल, ब्याङ्किङ मोर्टेज भ्यालुएसन नतिजा परिमार्जन, बचत तथा ऋण सहकारी, फाइनेन्स कम्पनी र माइक्रो फाइनेन्सको खारेजी, गाँजा खेतीलाई वैधानिकता। उनले म मरे पनि मेरो देश बाँचिरहोस् अलविदा भन्दै लामो स्टाटस लेखेर यस्ता खालका सुझावहरू सरकारलाई र विभिन्न नेतृत्वहरूलाई दिइरहेका छन्। दर्शक महानुभाव, उनको यो सुझाव तपाईँलाई कस्तो लाग्छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मंगलबार संघीय संसद भवन नयाँ बानेश्वर बाहिर प्रेमप्रसाद आचार्यले आफैलाई आगो लगाएर आत्महत्या गरेको घटनामा राज्य जिम्मेवार रहेको भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। युवाहरूको एक समूहले आचार्यले आत्महत्या गर्नुमा राज्य दोषी रहेको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले आचार्यले राखेका मागहरू सरकारले पूरा गर्नुपर्ने बताएका छन्। उनीहरूले माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागी युवाले देशमै केही गर्छु भन्नु अपराध हो, सरकार गरी खान देऊ, प्रेमप्रसादको आत्महत्या होइन हत्या हो जस्ता नारा लेखेको प्लेकार्ड बोकेका थिए। र्याली नयाँ बानेश्वरसम्म पुगेपछि कोण सभामा पनि परिणत भएको थियो। बोतल र जर्किनमा पेट्रोलियम पदार्थ बिक्री वितरण नगर्न प्रहरीले अपिल गरेको छ। पछिल्लो समय खुल्ला रूपमा पेट्रोलियम पदार्थ बिक्री वितरण भएको पाइएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले कारबाहीको चेतावनी समेत दिएको छ। संघीय संसद भवन अगाडि मंगलबार दिउँसो आफूलाई आगो लगाएर प्रेमप्रसाद आचार्यको मृत्यु भएको छ। 18 मक्सिरमा बुद्धनगरकी पुष्पा नेउपानेले पनि आफूलाई पेट्रोल छर्किएर आत्मदाह गरेकी थिइन्। हालै सिभिल मल अगाडि पनि एक युवकले आफूलाई जलाएका थिए। यस्ता घटना बढिरहेका बेला प्रहरीले सार्वजनिक सूचना जारी गर्दै पेट्रोल पम्पहरूबाट खुल्ला रूपमा बोतल, जर्किन लगायतका भाँडोमा पेट्रोलियम पदार्थको बिक्री वितरण भएको बारे ध्यानाकर्षण भएको बताएको छ। आगलागी मानवीय र भौतिक क्षतिका साथै सुरक्षा संवेदनशील हुने भएकाले खुल्ला रूपमा बिक्री वितरण नगर्न प्रहरीले सचेत गराएको छ। यदि बिक्री गरेको पाइएमा कारबाही गर्ने पनि प्रहरीले चेतावनी दिएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादबारे सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुरु भएको सुनवाई हेर्दा हेर्दैमा बसेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासमा बुधबार रिट निवेदकहरूले बहस सकेका छन्। लामिछानेले अमेरिकी ग्रीन कार्ड त्यागेपछि नेपाली नागरिकता पुनः प्राप्तिका लागि प्रक्रिया नै नथालेकाले पदमुक्त हुने उनीहरूको जिकिर छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतको तर्फबाट बहस नोट पेश गर्दै सह न्यायाधिवक्ता सञ्जीव राज रेग्मीले भने यो सार्वहन व्यवस्था नभई नितान्त कार्यविधिगत व्यवस्था मात्र भएको जिकिर गर्नुभयो। कुनै पनि व्यक्ति सामान्य कार्यविधिको पालना नगरेकै आधारमा गैर नागरिक हुने अवस्था हुँदैन। उहाँले भन्नुभएको छ, नेपालको नागरिकता सम्बन्धी व्यवस्थाले नागरिकता विहीनताको परिकल्पना गरेको छैन। निवेदकहरूले माननीय रवि लामिछाने नेपालको नागरिक होइनन् भन्नुभएको अवस्था छैन उहाँको भनाइ छ। रविको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले नेपालको नागरिकता त्यागेर गएको भाइ पुनः प्राप्तिका लागि निवेदन दिनुपर्ने बताउनुभयो। अर्को देशको नागरिकता पाउँदा नेपालको नागरिकता स्वतः खारेज भएको भन्दै उहाँले अर्को देशको त्यागेपछि नेपालको नागरिकता स्वतः कायम हुने उहाँको तर्क छ। बहस नसकिएकाले शुक्रबारका लागि यो मुद्दा हेर्दा हेर्दैमा बसेको जनाइएको छ। यसरी सरकारी वकिलले जिकिर गरेका छन् कि कार्यविधि पालना नगरेकै आधारमा रवि गैर नागरिक हुन्नन् भनेर। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेपाल विद्युत प्राधिकरणले धुर्मु सुन्तली फाउन्डेसनको काठमाडौँ स्थित कार्यालयको बिजुली लाइन काट्ने भएको छ। चितवनको भरतपुर वितरण केन्द्रले बुधबार भरतपुरमा रहेको रङ्गशाला बनाउँदा लिएको बिजुली सुविधाको बक्यौता महसुल असुलीका लागि काठमाडौँको प्राधिकरणको बानेश्वर वितरण केन्द्रमा पत्राचार गरेको छ। पत्रमा फाउन्डेसनको पुरानो बानेश्वर स्थित कार्यालयको लाइन काटेर बक्यौता असुली गर्न अनुरोध गरिएको छ। फाउन्डेसनले 9,74,780 रुपियाँ महसुल तिर्न बाँकी छ। पत्रमा 6 महिनादेखि फाउन्डेसन सम्पर्कविहीन भएको उल्लेख गरिएको छ। 7 महिना अघि फाउन्डेसनले 1 महिनाभित्र बक्यौता तिर्ने प्रतिबद्धता जनाएको थियो, तर फाउन्डेसनले बक्यौता नतिरेपछि 6 महिना अघि रङ्गशालाको लाइन काटिएको थियो। भरतपुर वितरण केन्द्रका प्रमुख राजीव सिंह पटक पटक ताकेता गर्दा पनि फाउन्डेसनका सञ्चालक र पदाधिकारी सम्पर्कमा नआएकाले फाउन्डेसनका सबै कार्यालयहरूमा लाइन काट्न लागि बताउनुहुन्छ। हामीलाई बक्यौता पठाउनु पर्ने कानुनी दबाव छ, हामी बाध्य छौँ उहाँले भन्नुभयो। विधि अनुसार नै लाइन काटेर बक्यौता असुल छौँ उहाँको भनाइरहेको छ। धुर्मु सुन्तली फाउन्डेसनले क्रिकेट रङ्गशाला निर्माणका क्रममा करिब 18 करोड ऋण लागेको भन्दै परियोजनाबाट हात झिकेको छ। यस्तो ऋण तिर्ने कानुनी व्यवस्था नभएपछि सरकारले परियोजना जिम्मा लिएर निर्माण अगाडि बढाउने योजना समेत अलपत्र परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चलाखीले व्यक्तिगत चाहना पूरा गर्नेतर्फ लाग्न नभई निष्ठाले देश र जनताको पक्षमा लाग्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा अरू दलहरूले र ती दलका नेता र कार्यकर्ताले आफ्नो मात्र लाभ हेर्ने गरेको आरोप लगाउँदै उहाँले कार्यकर्ताहरूलाई भन्नुभयो, उनीहरूको देखासेखी गरेर चलाखीले व्यक्तिगत चाहना पूरा गर्नेतर्फ नलाग्नुहोस्। समाजलाई मार्गदर्शन गर्न सक्ने र समाजलाई बदल्न सक्ने राजनीतिक गर्न उहाँले निर्देशन दिनुभयो। एमाले दलबल गर्ने, केही प्राप्ति गर्ने र त्यो बाँडीचुँडी खाने पार्टी नभएको उहाँको भनाइ छ। सामाजिक असन्तुष्टिलाई उपयोग गरेर र मौसमी खालका कुरा गरेर केही दल र नेताहरू वाक्तमाथि आएको भन्दै उहाँले उनीहरूको राजनीति अस्थायी रहेको बताउनुभयो। हामीले त्यसरी एक अवधिको एउटा भुल्को राजनीति गर्ने होइन, त्यो दिगो हुँदैन उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीले अर्को वर्षको सुरुमी अधिवेशन गर्ने भएको छ। पार्टी महासचिव बेदुराम भुषालले अन्तर्पार्टी निर्देशन अपानी जारी गर्दै 2080 वैशाख 15 भित्र वडा अधिवेशन गरिसक्न भन्नुभएको छ। पालिका तथा विशेष इकाइहरूमा 2080 वैशाख मसान्तभित्र र जेठ मसान्तभित्र सबै जिल्लामा जिल्ला अधिवेशन गरिसक्न भनिएको छ। प्रदेश अधिवेशन भने 2080 कार्तिक मसान्तभित्र सबै प्रदेशमा गर्नुपर्ने अपानीमा निर्देशन दिइएको छ। जनवर्गीय पेशागत र सामुदायिक सङ्गठनका कमिटीहरूलाई सम्मेलन अधिवेशन आयोजक कमिटीमा रूपान्तरण गर्न र अधिवेशन गर्न पनि भनिएको छ। यसैबीच एकीकृत समाजवादीले विकसित राजनीतिक घटनाक्रमबारे छलफल गर्न माघको 21 र 22 मा केन्द्रीय कमिटीको बैठक पनि बोलाएको छ। कर्णाली प्रदेशका नवनियुक्त 4 जना मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख तिलक परियारले बुधबार पद तथा गोपनीयताको शपथ गराउनुभयो। मुख्यमन्त्री राजकुमार शर्माले बुधबार नै नेकपा माओवादी केन्द्रका कृष्णबहादुर जैसीलाई आन्तरिक मामिला तथा योजना मन्त्री र भीमप्रकाश शर्मालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त गर्नुभएको थियो। त्यस्तै नेकपा एमालेका टेकराज पछाईलाई सामाजिक विकास मन्त्री र जितबहादुर मल्ललाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीमा नियुक्त गर्नुभयो। तिनै 4 नवनियुक्त मन्त्रीले शपथ लिएका हुन्। पुसको 27 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका शर्माले बुधबार मन्त्रीमण्डललाई पूर्णता दिनुभएको हो। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत दिन नसक्ने बताएको छ। नागरिक उन्मुक्तिको समर्थनमा एमालेका राजेन्द्र रावल 27 पुसमा मुख्यमन्त्री बन्नुभएको थियो। उहाँले 1 महिनाभित्र विश्वासको मत लिइसक्नुपर्छ, तर नागरिक उन्मुक्ति पार्टीले समर्थन गर्ने सुनिश्चित नभएका कारण अहिलेसम्म विश्वासको मत लिनु भएको छैन। उहाँले शीर्ष तहबाट सहमति खोज्नु भएको छ, तर नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले भने सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको मत नदिने बताउनु भएको छ। दाङमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, सत्ता गठबन्धनमा रहेर हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिइसकेका छौँ, सुदूरपश्चिममा पनि सरकार बनाएका छौँ, तर माग पुरा नभएपछि मुख्यमन्त्रीलाई विश्वासको मत दिन सक्दैनौँ उहाँको भनाइ छ। यद्यपि छलफलका क्रममा आफूहरूको माग र मुद्दाप्रति प्रधानमन्त्री सकारात्मक पाएको उहाँले बताउनुभयो। प्युठानको गौमुखी गाउँपालिकाले चोर समात्नेलाई 10,000 रुपियाँ पुरस्कारको घोषणा गरेको छ। प्युठानका विभिन्न ठाउँमा पछिल्लो समय पेशेवर लुटेराकै शैलीमा चोरी र लुटपाटका घटना बढेको भन्दै गाउँपालिकाले एक सूचना जारी गरेर चोरीमा संलग्न व्यक्तिको पहिचान गर्ने वा पक्राउ गर्न सहयोग गर्ने व्यक्तिलाई 10,000 रुपियाँ पुरस्कार दिने घोषणा गरेको हो। गाउँमा कुनै शङ्कास्पद व्यक्ति फेला परेमा प्रहरीलाई वा वडा अध्यक्षहरूलाई खबर गर्न पनि गाउँपालिकाले आग्रह गरेको छ। गाउँपालिकाले घुमन्ते व्यापारीलाई अर्को सूचना नआएसम्मका लागि गाउँ प्रवेशमा रोक लगाएको छ। प्रमुख प्रशासकीय अधिकृत खुम्बहादुर घरतीले निकालेको सूचनामा भनिएको छ, यस गाउँपालिका क्षेत्रमा आउने घुमन्ते व्यापारीहरूलाई गौमुखी गाउँपालिकाको अर्को सूचना प्रकाशन नहुन्जेलसम्मका लागि गाउँपालिकाको सीमाभित्र प्रवेश गर्न निषेध गरिएको बेहोरा जानकारी गराइन्छ भनिएको छ। पछिल्लो 2 हप्तालाई हेर्ने हो भने पनि प्युठानमा चोरीका श्रृङ्खलाबद्ध घटना भएको उल्लेख छ।
आजदेखि देशभरको मौसम बिस्तारै सफा हुँदै जानेछ। आज र भोलि आंशिकदेखि सामान्य बदली भए पनि पानी र हिमपात हुने सम्भावना न्यून रहेको मौसमविदहरूले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी न्यून चापीय प्रभावका कारण हिजोसम्म मौसम बदली भएको र केही ठाउँमा पानी परेको र केही ठाउँमा हिमपात भएको थियो। तर आजबाट आंशिकदेखि सामान्यतया बदली भए पनि पानी र हिमपात हुने सम्भावना न्यून रहेको जनाइएको छ। विक्रम सम्वत 2080 सालका लागि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले 15वटा पात्रो पञ्चाङ्गलाई स्वीकृति दिने निर्णय गरेको छ। आगामी वर्षका लागि तोयानाथ पन्तको बाबुराम, नरनाथ, हिमाल, अठोला, तारकेश्वर, सूर्य, आकाश दर्शन, बङ्गलामुखी, शुभ, बाबा गोरखनाथ, कीर्ति, सिद्धि, खप्तड, तारानाथ र गौरीशङ्कर गरी 15 पात्रो पञ्चाङ्गलाई स्वीकृति दिने निर्णय गरिएको समितिका सदस्य सचिव समेत रहनुभएका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिनुभएको छ। यस वर्षदेखि समितिले प्रकाशन सुरु गरेको राष्ट्रिय पञ्चाङ्गलाई पनि निरन्तरता दिइने भएको छ। समितिबाट स्वीकृति पाएका पात्रो माघको 15 गतेपछि बजारमा आउनेछन्। विक्रम सम्वत 2076 सम्म पुष अन्तिम साता नै पात्रो पञ्चाङ्ग प्रकाशन भइसक्थ्यो। विक्रम सम्वत 2077 देखि भने कोरोना महामारीका कारण पञ्चाङ्गकार जम्मा भएर रुजु गर्ने काममा समस्या आएकाले काममा ढिलाइ भएर प्रकाशन ढिलो हुन थालेको हो। विक्रम सम्वत 2077 पुष 20 गते मन्त्री परिषदले समितिको गठन आदेश स्वीकृत गरेको थियो। त्यसअघि मन्त्रालयको पत्रका आधारमा मात्र समिति गठन भएर पात्रोलाई स्वीकृति दिने गरिएको थियो। कर्णाली प्रदेशका हिमाली जिल्लाहरू 3 दिनदेखि भारी हिमपात भएको छ। हुम्ला, जुम्ला, मुगु, डोल्पा र कालीकोटमा हिमपात भएको छ। अन्य जिल्लाहरूमा वर्षा भएको छ। हिमपातले गर्दा हुम्ला, जुम्ला, मुगु र डोल्पा सदरमुकाम सेताममै देखिएका छन्। मङ्गलबारदेखि परेको हिउँले घर, आँगन, खेतबारी र बोटबिरुवा ढाकिएका छन्। भारी हिमपातका कारण यी जिल्लाहरूमा यातायात र सञ्चार सेवा समेत प्रभावित बनेको छ भने त्यहाँको जनजीवन कष्टकर बनेको छ। सडक र विद्युत नपुगेका हिमाली क्षेत्रमा सौर्य ऊर्जाबाट सञ्चालन हुने त्यहाँका फोन सेवा बन्द छन्। हुम्लाको माथिल्लो क्षेत्र, उपल्लो डोल्पा र मध्य डोल्पाको सम्पर्क विच्छेद भएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी माधव श्रेष्ठले जानकारी दिनुभएको छ। बाजुरा जिल्लाको हिमाली गाउँपालिकाको बिच्छा केन्द्रबिन्दु बनाएर मङ्गलबार आएको 5.9 रेक्टर स्केलको भूकम्पले 58 घरमा क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार सरकारी र निजीमा आंशिक र पूर्ण क्षति भएको छ। मङ्गलबार अपराह्न 2:43 आएको भूकम्पका कारण जिल्लाका विभिन्न ठाउँमा जनधनको क्षति भएको छ। भूकम्पका कारण जिल्ला सरकारी कार्यालयका भवन चर्किएका छन्। स्थानीयका कतै घर चर्किएका छन्, कतै पर्खाल भत्किएका छन्। ढुङ्गा र माटोबाट बनेका घर चर्किएर भित्र बस्न नमिल्ने भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक सूर्य थापाले जानकारी दिनुभयो। उहाँले भूकम्प आएपछि मातहतका इलाका प्रहरी र प्रहरी चौकीमा कार्यरत सुरक्षाकर्मीलाई गाउँ-गाउँमा क्षतिको विवरण सङ्कलन गर्न पठाउँदा अहिलेसम्म सरकारी र स्थानीयका गरी 58 घरमा क्षति पुगेको तथ्याङ्क सङ्कलन भएको बताउनुभयो। भूकम्पका कारण वनमा घाँस काट्न गएकी एक महिलाको घटनास्थलमा मृत्यु भएको छ। गौमूल गाउँपालिका 2 जुरेलीकी 32 वर्षीय जमुना रोकाएको भूकम्पले हल्लाएर भिरबाट ढुङ्गा खसेर टाउकोमा लागेपछि घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसैबीच भूकम्पका कारण 3 जना घाइते भएका छन् भने 50वटा भेडा मरेको जनाइएको छ। वनमा चराउन लगेका 50वटा भेडा चट्टान फुटेपछि च्यापिएर मरेको जनाइएको छ। भूकम्पका कारण जिल्लामा 3 जना घाइते भएका छन्। घाइते भएका 3 जनाको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको प्रहरीले जनाएको छ। ओखलढुङ्गाको खिजीदिम्बा गाउँपालिका 5 को एक रिसोर्टमा आगलागी हुँदा 1 करोड रुपैयाँभन्दा बढीको क्षति भएको छ। मङ्गलबार दिउँसो झण्डै 2:30 बजे दावा शेर्पाको दावा एग्रो टुरिज्म रिसोर्टमा आगलागी भएको इलाका प्रहरी कार्यालय खिजी फलाटीले जनाएको छ। आगलागीबाट काठ र टिनले बनेका 2 तले घरसहित सबै सामग्री जलेर नष्ट भएको कार्यालयका प्रमुख प्रहरी निरीक्षक केशव अधिकारीले जानकारी दिनुभयो। रिसोर्ट पूर्ण रूपमा जलेर नष्ट भएपछि मात्रै आगो हिजो बेलुका 6 बजेतिर प्रहरी र स्थानीयको सहयोगमा निभाइएको थियो। आगलागीको कारण यकिन नभए पनि चुलोबाट सल्किएको हुन सक्ने अनुमान गरिएको छ। नेपाली भूमि संरक्षणमा सङ्घर्षरत सुस्ता बचाउ अभियानका संयोजक गोपाल गुरुङको उपचारका क्रममा निधन भएको छ। भारतीय अतिक्रमणको चपेटामा परेको पश्चिम नवलपरासीको सुस्तामा नेपाली भूमि जोगाउन 24 वर्षदेखि अभियान सञ्चालन गर्दै आउनुभएका 62 वर्षीय गुरुङ मस्तिष्कघात भई झण्डै 1 महिनादेखि उपचाररत हुनुहुन्थ्यो। उहाँको उपचारको क्रममा रूपन्देहीको भैरहवा मेडिकल कलेजमा निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। नेपाल प्रहरीको हवलदार सेवाबाट अवकाश प्राप्त गुरुङ 2055 सालदेखि सुस्तामा बसेर अतिक्रमण विरुद्धको अभियानमा सक्रिय हुनुहुन्थ्यो।
नेपाल सरकारले अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाबाट पाउने शोध भर्ना हरेक वर्ष चुनौतीपूर्ण बन्द गएको देखिएको छ। चालु आर्थिक वर्ष 2079-80 को पहिलो 6 महिनाको अवधिमा सरकारले झण्डै 27 अर्ब रुपैयाँ शोध भर्ना प्राप्त गर्न बाँकी रहेको अर्थ मन्त्रालयको तथ्याङ्कमा छ। मन्त्रालयका अनुसार पुष मसान्तसम्म 26 अर्ब 72 करोड रुपैयाँ शोध भर्नाबाट नेपाल सरकारले पाउनुपर्छ। यस्तो रकम गत असार मसान्तसम्म 36 अर्ब 90 करोड रुपैयाँ रहेको थियो। यस आर्थिक वर्षको 6 महिना पुष मसान्तसम्मको अवधिमा शोध भर्ना लिने गरी 17 अर्ब 4 करोड रुपैयाँ खर्च भएको छ। यस अनुसार 6 महिनाको अवधिमा शोध भर्ना लिनुपर्ने ऋण र अनुदान रकम 53 अर्ब 94 करोड रुपैयाँ पुगेको थियो। समीक्षा अवधिमा 27 अर्ब 22 करोड रुपैयाँ शोध भर्नाबाट ऋण र अनुदान नेपाल सरकारले प्राप्त गरिसकेको जनाइएको छ। यस अनुसार अब शोध भर्ना हुन बाँकी ऋण र अनुदान 26 अर्ब 72 करोड रुपैयाँ बक्यौता रहेको मन्त्रालयले जनाएको छ। शेयर बजार लगातार दोस्रो दिन पनि बढेको छ। बुधबार 10.37 अङ्कले बढेको बजार 2183.62 बिन्दुमा पुगेर रोकिएको हो। मङ्गलबार समेत बजार बढेको थियो। मङ्गलबारको तुलनामा बुधबार कारोबार रकम समेत केही बढेको छ। बुधबार 261 धितोपत्रको 54377 वटा कारोबारबाट 95,32,867 किता शेयर किनबेच भएको छ। यस दिन 3 अर्ब 46 करोड 65,08,338 रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबार ब्याङ्किङ, वित्त र अन्य उपसूचक बाहेक अन्य सबै उपसूचक उकालो लागेको जनाइएको छ। बुधबार सबैभन्दा धेरै होटल र पर्यटन उपसूचकका लगानीकर्ताले कमाएका छन्। यस दिन ग्रिन लाइफ हाइड्रो पावर, आदर्श लघुवित्त, सानिमा GIC इन्सुरेन्स, सूर्य ज्योति लाइफ इन्सुरेन्स र बलेफी हाइड्रो पावरको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। RBB म्युचुअल फन्ड सबैभन्दा धेरै 5.70% घटेको छ। जानकी फाइनान्स, पिपुल्स हाइड्रो, सेन्ट्रल फाइनान्स सहितका लगानीकर्ताले बुधबार धेरै गुमाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका बारेमा तयार पारिएको वृत्तचित्र इन्डिया द मोदी क्वेसनको दोस्रो भाग बेलायती सञ्चार संस्था ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन BBCले सार्वजनिक गरेको छ। मोदी गुजरात राज्यको मुख्यमन्त्री हुँदा सन् 2002 मा भएको साम्प्रदायिक दङ्गाको विषयलाई लिएर तयार पारिएको उक्त वृत्तचित्रको पहिलो भाग 17 जनवरीमा सार्वजनिक भएको केही समयमा नै भारतमा ब्लक गरिएको थियो। भारतको सूचना तथा प्रसारण मन्त्रालयले IT नियमलाई आधार बनाएर BBCको सामग्रीले साम्प्रदायिकतामा खलल ल्याउने भन्दै उक्त भिडियो राखिएका लिङ्क र सामाजिक सञ्जालका खाताहरू बन्द गर्न निर्देशन दिएको थियो। भारतीय सञ्चार माध्यमहरूका अनुसार उक्त भिडियोको YouTube लिङ्क र लिङ्क सेयर गर्ने करिब 50 वटा भन्दा बढी ट्विटर खाताहरू भारत सरकारले ब्लक गरिदिएको छ। पहिलो भाग प्रसारण भएको एक हप्तापछि BBCले वृत्तचित्रको दोस्रो भाग सार्वजनिक गरेको हो। BBCले आफ्नो वेबसाइटमा दोस्रो भाग प्रसारण हुने भन्दै शेड्युल प्रकाशन गरेको छ। BBCका अनुसार उक्त भिडियो नेपाली समय अनुसार 9 बजे प्रसारण भएको जनाइएको छ। BBCका अनुसार दोस्रो भागमा मोदी सन् 2019 मा पुनः प्रधानमन्त्रीमा निर्वाचित भएपछिको ट्र्याक रेकर्ड जाँच गरेको छ। उनका विवादास्पद नीतिका श्रृङ्खलामध्ये भारतीय संविधानको धारा 370 अन्तर्गत ग्यारेन्टी गरिएको कश्मीरको विशेष दर्जा हटाउने, मुस्लिम समुदायमाथि अन्याय हुने गरी ल्याइएको नागरिकता कानुन र हिन्दूद्वारा मुस्लिममाथि हिंसक आक्रमण गरेका रिपोर्टहरू समावेश गरिएको जनाइएको छ। युक्रेनका 4 जना सहायक मन्त्री र 5 क्षेत्रीय गभर्नर सहित उच्च अधिकारीले राजीनामा दिएका छन्। राजीनामा दिनेमा सरकारका शीर्ष सल्लाहकार समेत रहेका छन्। राष्ट्रपति भोलोदिमिर जेलेस्कीले भ्रष्टाचार विरोधी अभियान सुरु गरेसँगै सरकारका वरिष्ठ अधिकारीहरूले राजीनामा दिन थालेका हुन्। पछिल्लो पटक घुस लिएको आरोपदेखि महँगो मूल्यमा खाद्यान्न किनिएको विवरण सार्वजनिक भएको थियो। राष्ट्रपति जेलेस्कीले कानुन सबैलाई बराबर हुनुपर्ने नागरिकको माग पूरा गर्ने गरी काम गरेको उनका एकजना सहयोगीले बताएको BBCले उल्लेख गरेको छ। राष्ट्रपति जेलेस्कीले स्वीकृति प्राप्त काममा बाहेक सरकारी कर्मचारीलाई देश छाड्न प्रतिबन्ध लगाएका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2021 मा निकालेको एक प्रतिवेदनमा भ्रष्टाचार हुने देशको सूचीमा युक्रेनलाई 180 मध्ये 122औं स्थानमा राखेको थियो। पश्चिममा साझेदारहरूबाट अर्बौं डलर सहायता लिएको त्यसको परिचालन गर्नका लागि समेत युक्रेनले आफूलाई भ्रष्टाचारसँग जुझ्ने मामिलामा बलियो देखाउनु पर्ने चुनौती रहेको छ। भारतीय फास्ट बलर मोहम्मद सिराज पहिलो पटक ICC वरियतामा ODI तर्फ नम्बर 1 प्लेयर बनेका छन्। ICCले पछिल्लो पटक अपडेट गरेको वरियता अनुसार बलरतर्फ न्युजिल्यान्डका ट्रेन्ट बोल्टलाई पछि पार्दै सिराज शीर्ष स्थानमा उक्लिएका हुन्। दोस्रो स्थानमा अस्ट्रेलियाका जोस हाजेलउड रहेका छन् भने बोल्ट तेस्रो स्थानमा झरेका छन्। गत वर्ष फेब्रुअरीमा मात्रै भारतीय ODI टिममा पुनरागमन गरेका सिराजले त्यस यता उत्कृष्ट प्रदर्शन गर्दै नम्बर 1 बलर बनेको जनाइएको छ। त्यस यता 28 वर्षीय सिराजले ODI मा 20 खेल खेल्दै 37 विकेट लिएका छन् र उनले भारतको प्रमुख बलर बनेका छन्। भारतले न्युजिल्यान्ड विरुद्धको 3 खेलको ODI श्रृङ्खला घरेलु मैदानमा क्लिन स्विप गर्दा सिराजले 5 विकेट लिएका थिए। श्रृङ्खलामा सर्वाधिक विकेट लिनेमा भारतकै शार्दुल ठाकुर र कुलदीप यादव भन्दा पछि रहे पनि सिराज
सिराजले पछिल्लो 5 ओडिआई म्याचमा 14 विकेट लिएका थिए। उनले श्रीलङ्का विरुद्धको 3 खेलको श्रृङ्खलामा 9 विकेट लिएका थिए। त्यस्तै न्युजिल्यान्ड विरुद्धको श्रृङ्खलामा उत्कृष्ट ब्याटिङ गर्दै कुल 360 रन बनाएर प्लेयर अफ द सिरिज बनेका भारतीय युवा ब्याटर शुभमन गिल ब्याटरतर्फ 6औं स्थानमा उक्लिएका छन्। उनले भारतकै विराट कोहलीलाई 1 स्थानले पछि पारेका हुन्। ब्याटरको शीर्ष स्थानमा पाकिस्तानका बाबर अजाम रहेको जनाइएको छ। नेपालको शीर्ष डिभिजनको लिग ए डिभिजन लिग सुरु हुनु अघि नै राष्ट्रिय टोलीको प्रशिक्षक टुङ्गो लगाउने नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्फाका महासचिव किरण राईले प्रशिक्षकको विषय जति सक्दो छिटो टुङ्गो लगाउने प्रक्रिया रहेको बताएका छन्। उनले भनेका छन्, ए डिभिजन लिग अगाडि नै हामी राष्ट्रिय टिमको स्थायी प्रशिक्षक ल्याउने तयारीमा छौँ। उनले कुन देशबाट प्रशिक्षक भित्र्याउने भन्नेबारे नभने पनि उत्कृष्ट प्रशिक्षक भित्र्याउने तयारी भइरहेको बताएका छन्। कुवेती मूलका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले गत साउनमा राजीनामा दिए पश्चात नेपाली राष्ट्रिय टिमको प्रमुख प्रशिक्षक खाली छ। त्यस यता एन्फाले घरेलु प्रशिक्षकलाई टिमको जिम्मा दिँदै बीचबीचमा भएका मैत्रीपूर्ण खेलमा नेपालको सहभागिता गराइरहेको छ। महासचिव राईले छनौट कार्य एन्फाले पूरा गर्ने भए पनि प्रशिक्षकको पारिश्रमिकका लागि नेपाल सरकार तथा अन्य मैत्री सङ्घ संस्थाहरूसँग छलफल भइरहेको बताएका छन्। पछिल्लो समय कतार फुटबल सङ्घको सहकार्यमा आएका अब्दुल्लाह अल मुताइरीको पारिश्रमिक कतार फुटबल सङ्घले दिएको थियो। यसपटक पनि त्यस्तै सहयोगका लागि एन्फा सहयोगी संस्थाहरूसँग छलफलमा जुटेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले दादुरा रोगको विषयमा जानकारी दिनेछौँ। दादुरा रोग कसरी सर्छ र यसको रोकथामको उपाय के हो भनेर हामीले भेरी अस्पतालकी नर्सिङ निरीक्षक मेलिना श्रेष्ठले दिएको हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरूमाझ यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। दादुरा एक संक्रामक रोग हो जुन भाइरसको कारणले गर्दा हुन्छ। यो भाइरस पाराम्याक्सो समूह अन्तर्गत पर्दछ। यो रोग कुनै पनि उमेरको मानिसलाई हुन सक्ने भए पनि 5 वर्ष मुनिका बालबालिकामा बढी देखिन्छ। निकै संक्रामक हुनाले छिट्टै महामारीको रूप लिन सक्छ। दादुरा सर्ने तरिका। दादुरा सामान्यतया प्रत्यक्ष सम्पर्क र हावा मार्फत सर्दछ। भाइरसले श्वास प्रश्वास नलीमा संक्रमण गर्छ र शरीरभित्र फैलन्छ। यो भाइरस मानिसमा मात्र सर्छ, हालसम्म अन्य जीवमा देखिएको छैन। दादुराको लक्षण। दादुराको पहिलो लक्षण भनेको उच्च ज्वरो हो जुन भाइरसको सम्पर्कमा आएको 10 देखि 12 दिनपछि सुरु हुन्छ र 4 देखि 7 दिनसम्म रहन्छ। ज्वरोसँगै बिरामीको नाकबाट पानी बग्ने, खोकी लाग्ने र आँखा रातो हुने गर्छ। यस रोगमा देखा पर्ने मुख्य लक्षणका आधारमा 3C डिजिज, कफ, कोर्जा र कन्जस्टिटिभ भनिन्छ। बिरामीसँग सम्पर्कमा आएको 14 दिनपछि शरीरमा बिमिराहरू देखिन्छ। पहिलो चरणमा गालाभित्र सेतो दाग देखिन्छ, त्यसपछि कानको पछाडि हुँदै अनुहार, घाँटी गर्दै हात खुट्टा र शरीरभरि फैलन्छ। दादुराका जटिलताहरू। गम्भीर जटिलताहरू 5 वर्षभन्दा कम उमेरका बालबालिका वा 30 वर्षमाथिका व्यक्तिहरूमा देखिन्छ। अन्धोपन, इन्सेफलाइटिस, पखला, कानको संक्रमण, गम्भीर श्वास प्रश्वासको संक्रमण दादुराले निम्त्याउने जटिलताहरूमा पर्दछन्। दादुरा रोगको उपचार, नियन्त्रण तथा रोकथामका उपायहरू। दादुरा भाइरसको कारणबाट हुने रोग भएकाले यसको विशेष उपचार भने छैन। यो अवस्थामा बिरामीमा देखा परेको चिन्ह, लक्षणका आधारमा उपचार गरिन्छ। ज्वरोका लागि सिटामोल, पोसिलो खानेकुरा खुवाउने, रोग पत्ता लागेको पहिलो र दोस्रो दिन गरी 2 मात्रा भिटामिन ए क्याप्सुल खुवाउनु पर्दछ। एकजना बिरामीले 12 देखि 18 जना बालबालिकालाई सार्न सक्छ। त्यसैले बिरामीलाई अनिवार्य रूपमा अन्य बालबालिकासँगको सम्पर्कमा आउन नदिन आइसोलेसन राख्नु पर्दछ। बिरामीले मास्क प्रयोग गर्ने, हात धुने, व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। बच्चाको उमेर 9 महिना र 15 महिनाको उमेरमा 1 मात्रा गरी 2 मात्रा दादुरा विरुद्धको खोप दिनु नै दादुराबाट बच्ने एक मात्र प्रभावकारी उपाय हो। नियमित खोप लगाउँदा दादुरा खोप लगाउन छुट भएका बालबालिकाहरूमा समेत 5 वर्षको उमेरभित्र जुनसुकै समयमा आएमा पनि 1 महिनाको फरकमा 2 मात्रा खोप दिई पूर्ण खोप सेवा प्रदान गरिन्छ। दादुराको खोप 1 मात्राको प्रभावकारिता 85% र दोस्रो मात्रा समेत दिएमा रोगको रोकथाम गर्ने प्रभावकारिता दर 95 देखि 97% हुने विभिन्न अनुसन्धानहरूले प्रमाणित गरेका छन्। दादुरा, रुबेला र जन्मजात रुबेला सिन्ड्रोमबाट सुरक्षित हुन दादुरा रुबेला खोप दिइन्छ। यो जीवित कमजोर भाइरसबाट बनाइएको हुन्छ। यो खोप 0.5 ml छाला र मासुको बीचमा दिइन्छ। कोभिड-19 विरुद्धको खोप लिएको 14 दिनभित्र र यो खोप लिएको 14 दिन पछिसम्म दादुरा रुबेला विरुद्धको खोप दिइँदैन। दादुरा रुबेला खोप बच्चा जन्मेको 9 महिना र 15 महिनामा गरी 2 पटक दिनुपर्छ। यो खोप लगाएका करिब 10 लाख बालबालिका मध्ये 1 जनामा प्रतिक्रिया पनि हुन सक्दछ।
दादुरा रुबेला विरुद्धको खोप दिन नहुने अवस्था। पहिले दादुरा रुबेला विरुद्धको खोप लिएको बेला खोपको कारणले कडा प्रकारको प्रतिक्रिया भएको, अहिले दादुरा भएको बालबालिकामा अन्य कुनै सिकिस्त बिरामी परेको अवस्थामा र एड्सका बिरामीमा यो खोप दिन सकिँदैन। एचआईभी मात्र भएको अवस्थामा यो खोप दिन सकिन्छ। दादुरा महामारी हुनका लागि कुनै निश्चित भौगोलिक क्षेत्र अथवा समुदायमा 4 हप्ताभित्रमा 5 जना वा सोभन्दा धेरै दादुरा रुबेलाको बिरामी देखा परेको हुनुपर्छ, जसलाई दादुरा महामारी भनिन्छ। यसका लागि शङ्कास्पद 5 जना बिरामीको रगतको सिरम लिई कम्तीमा 2 जनाको सिरम जाँच पोजिटिभ भएमा दादुरा महामारी भन्ने गरिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई दादुरा रोगको बारेमा जानकारी दियौँ। दादुरा रोग के हो, यो कसरी सर्दछ र रोकथामका उपाय के हुन् भन्ने विषयवस्तुमा हामीले जानकारी गरायौँ भेरी अस्पतालकी नर्सिङ निरीक्षक मेलिना श्रेष्ठले दिएको हेल्थ टिप्स। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।